हेलो गाइस, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई चरा खोज्नको लागि नगरकोट लिएर जाँदैछु। को भक्कापाटी यहाँबाट हामी देब्रेला आयो भने नगरकोट पुगिन्छ, तर हामी आज यताबाट दाहिनेपट्टिबाट जाँदैछौँ। पन तेल खत बन्द गर पुरै तेल कस्तो त्यो तिलेको तेल हेर्नु त पुरै आगो देखिनु धन्न बेलैमा पेट्रोलको पाइप फुटेको देखियो। बाटो एकदमै खराब ल, पहिलेको हेरिकन यो बाटो कहिले अब झन् अब यो बाटो एकदमै ओहो कौवा त टङ्गे पो छ त के हो, समयलाई नै हेरि क्या हो कौवाको। यहाँ चाहिँ चामुनारे नगरपालिकाको वडा नम्बर 8 को वडा कार्यालय। यहाँबाट भक्तपुर, काठमाडौँ, ललितपुर पुरै देखिन्छ। यहाँ सरस्वती थान सरेलीसम्म जाने गाडी हो। यता गयो भने काभ्रे, तपाईँ त म त्यही रोक्छु। एकछिन रोकियौँ, यहाँ हाम्रो सरले काली देख्नु भयो अरे। यहाँ यहाँ के देखियो चरा देखियो, लाफिङ थ्रस रहेछ। चराको फोटो खिच्नलाई नगरकोट आइपुगेका छौँ। अब यो एरिया पनि यहाँ पनि चरा निकै पाउँछ। अहिले हामी नगरकोट आजको हाम्रो डेस्टिनेसन पहिलो यहाँ आज है मैला अनुभव भइरहेछ। बर्डिङकै लागि चाहिँ पहिलो पटक नै हो के प्रजाति भेटिन्छ कि भन्ने आश। सब ठिक छ, अब भर्खर त सुरु भएको छ। एक्साइटमेन्ट छ धेरै। नगरकोटको अरू ठाउँमा त धेरैचोटि गरिरहेछ। लास्ट टाइम त भेटेको थिएन, अब यसपालि चाहिँ आश अलिक बढी छ। अहिले हामी नगरकोटबाट बनेपा नगरपालिका वडा नम्बर 2 घिमिरे गाउँमा गएर त्यहाँसम्म चराहरू के छ कसो छ भनेर त्यहाँको मान्छेसँग एकछिन कुरा पनि गऱ्यौँ। धेरैजनाले बिहान र बेलुका आउनुहोस् चराहरूलाई भन्नुभयो। त्यसपछि फेरि अब हामी उकालो लाग्दैछौँ।